हामीसँग दुई म्याचको ओभरअल ऱ्याङ्किङ पनि आइसकेको छ एन्ड देन ओभरअल ऱ्याङ्किङ देख्न सक्नुहुन्छ टिम्सहरूको म्याच यहाँ सकिएको छ ओभरअल ऱ्याङ्किङ देख्न सक्नुहुन्छ सेकेन्ड पेजको रिजल्ट चाहिँ यहाँ आयो टिआर ट्रेडको लागि पनि 13 पोइन्ट देख्न सकिन्छ स्कारलेट गेमिङ दुई म्याचमा 17 पोइन्ट हाइभोल्टेजको लागि 12 थियो स्टलबर्टको लागि 10 सेले स्पोर्ट्सको लागि 10 छ एन्ड देन थर्ड पेजको रिजल्ट बटममा चाहिँ दुई म्याचमा 1 पोइन्ट ल्याएर ब्लड लिजनको टिम ओके सेम प्लेयरको त्यही सेम प्लेयर भनेको चाहिँ हाम्रो रन बच्चा किलर बाल्टी हिजो भाइब्सको एगेन्स्टमा एन्ड देन जिसको एगेन्स्टमा पनि राम्रो फाइट लिएको थिएँ 1v4 पनि निकालेको थिएँ नेट पालेको छ डी बस्ने चान्स अलिकति कम नै देख्छु मैले ट्राइबल्स ब्याक टु ब्याक जानेवाला छ बट पुस गर्नको लागि एउटा वाल बनाइएको छ बक्सले यदि रिकभर गर्न भ्यायो भने बक्सले यहाँबाट चाहिँ जवाब चाहिँ एकदमै कडा दिनेवाला छ म चाहिँ कुरामा विश्वस्त रहेको छु बट ब्याक टु ब्याक यो ट्राइबल्सको जवाब के डीले दिन सक्छ त लुक एट द ट्राइबल लेभलले पालेको चारवटा ट्राइबल अथवा त्योभन्दा बढी युज गरिसकेका छन् उसले नक निकाल्ने वाला छन् एक किल भएको छ बक्स अगाडिपट्टि छन् बक्सले नकआउट निकाले बक्सले दोस्रो प्लेयरलाई नकआउट निकाले दुई किल सेक्योर गर्नेवाला छन् बक्सको लागि अलरेडी 5 किल भइसकेको छ यहाँको पुस रहेको थियो बट यहाँ डीबाट बक्स भन्दैछ नो नो यो हाम्रो एरिया हो जोन हुनुको लागि रहेको थियो डी राम्रो गेम खेल्दैछ त्यसमा कुनै पनि डाउट छैन बट सिपु रिभाइभ हुने चान्स अलिकति कम देख्छु मैले टच गर्नको लागि ट्राई गर्दै थिएँ बट उनी पनि फिनिस हुनेवाला छन् यहाँ अन पट बसेको छन् अन टप बसेको चाहिँ देख्न सकिन्छ च्यानल लाइक गरिदिउँ अफकोर्स यहाँ हामी 3K 4K लाइकको लागि जान सक्छ 5000 पिपल्स आर वाचिङ एन्ड आजको टार्गेट रहेको छ 62K जाने सो द्याट्स वाइ यहाँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ एज यो स्क्रिम्स अफिसियल स्क्रिम्स नेपालको टियर 1 इभेन्ट पिएमएनसी रजिस्ट्रेसन लट्स अफ द कुराहरू चाहिँ च्यानलमा आउनेवाला छ सो फलो गर्न सक्नुहुन्छ टाइम पास यहाँ अलिकता अलि हुँदैन रहेको छन् जाक्सन 6-9 बोय रहेको छन् अन टप यहाँबाट नकआउट भयो चौरीको साइडबाट एन्ड देन इभनको टिमले अपर्च्युनिटी पाएको थियो जोनमा चिन्नको लागि बक्सले अर्को नकआउट निकालेको छन् बक्स किल सेकर गर्नको लागि जानेवाला छन् 6 किल यहाँबाट बक्सको लागि भइसकेको छ बट बक्सलाई लेफ्ट साइडबाट फ्ल्याङ्क आएको देख्न सक्नुहुन्छ ट्रेबल चाहिसकेको छ बक्सको मुखमा बक्सलाई कनेक्ट भएर बस्नेवाला छन् 6-9 बोय इज देयर 6-9 बोलाई पनि स्पोर्ट गरे बक्सकै त्यो किल पनि निकाल्न सक्छन् त अर्को पनि ट्रेबल्स आउने यहाँ छाँटकाट देख्न सकिन्छ बक्सको एगेन्स्टमा त्यो गाडीको कभरले कति बेर हेल्प गर्नेवाला छ यहाँ त्यो हेर्नेवाला छ हामी जोकर त्यहाँ रहेको थियो जोकर पनि फिनिस भयो A1 प्लेयर रहेको छन् बङ्गलादेशी प्लेयर्सहरू मात्रै गेममा रह्यो बट नेपाली टिमको कुरा गर्ने चाहिँ बक्स यहाँ अभियसली नेपाली टिमको थ्रुबाट नेट पालिएको छ ब्याक टु ब्याक कनेक्सनमा आएको छैन बक्स ओपनमा आइदियो हल्का किल सेकर गर्नको लागि बक्स विल बी टेकन डाउन डी एकदमै राम्रो गेम खेल्यो बट एट द एन्डमा A1 टिमले चाहिँ चिकन डिनर निकालेको देख्न निस्किन पोसिबल छ जस्तो मलाई लाग्दैन बट हाइभोल्टेजको टिमले कति बेरसम्म उनीहरूलाई तडपाउनेवाला छ त्यो कुरा चाहिँ रहनेवाला छ आकाको अगाडिबाट आयो हाइभोल्टेजको प्लेयर उसको आकाको अगाडिबाट गयो बट त्यो बिचमा नक एन्ड फिनिस गरेको छ माम्बालाई ओके लास्ट पनि बच्यो जोसमा आएको छन् जोसमा आएको थियो जोसमा फोड्दिएको पनि छन् जोसमा आएर यहाँ हाइब्रिडको टिमको प्लेयरहरूको होस गुम गराउने कोसिस चाहिँ यहाँ गरेको देख्न सकिन्छ लास्ट प्लेयर यहाँ बचेको छन् 1v2 भइसकेको छ नेटको थ्रुबाट कुनैले यहाँबाट स्पोर्ट गरे कुनैले डाउन गर्नको लागि वाइट कार्डले ट्राई गरेको थियो बट सेतो बिरालोलाई पछाडिबाट एक्सट्रिमले आएर दिनेवाला छन् एन्ड एक्सट्रिमले सेतो बिरालोलाई गेमबाट बाहिर निकालेपछि हाई भोल्टेजले रिकभर गर्नेवाला छ राम्रो गेम रहेको थियो एट द एन्डमा यहाँ फिनिस गर्न सफल भएको छ हाई भोल्टेजको टोली हाई भोल्टेजको टिम क्यारेको स्प्रे रहेको थियो एकदमै कडा छरुवाला बट कनेक्सनमा आएन हिमालय किल सेकर गर्नेवाला छन् डिआरएसको टिमले यहाँ रिकभर चाहिँ गरिसकेको छ एजुनको जो नकआउट प्लेयर थियो उनी आइसकेका छन् गेममा वापस फर्किएर आई मिन सेफ छन् अब चाहिँ सेफ एन्ड साउन्ड चाहिँ रहेको देख्न सकिन्छ डिआरएसको टिमको पुरै स्क्वाड चाहिँ यहाँ रहेको छ भने अगाडिपट्टि हाई भोल्टेजको प्लेयरलाई सपोर्ट गरेर चढ दिने कोसिस एन्ट्रीको पनि एक्जिट रहनेवाला छ यो म्याचबाट सायद त्यही अगाडि अर्को पनि गाडी मुभ गरेको छ एन्ट्रीको पार्टनरहरू मुभ गरेको छन् डिआरएसको टिमको प्लेयरहरूको लागि सुटिङ रेन्ज प्र्याक्टिस यहाँ चल्दैछ एन्ट्रीको पार्टनर एन्ट्रीको प्लेयर सबै गएर के सायद कोप्चामा चाहिँ अहिलेको लागि चाहिँ लुकेको देख्न सकिन्छ अनि पछि बचेको छन् अहिलेको लागि
ल टुएको टिम पनि शीतल अहिलेको लागि सो मंगोलियन टिमहरु चाहिँ अहिलेको लागि त शीतल भएको देख्न सकिन्छ टिएनको टिमले पनि त्यहाँ चाहिँ किल निकाल्यो सो 1800 के भएको भने 1800 टिएनको टिमलाई पनि त्यहाँ देख्न सकिन्छ एकेएमको दन्दनार सट दिएको थियो निमाले सायद यहाँबाट चाहिँ रिकभर गर्नेवाला छ मलि पाइनेवाला त माफिया निन्जाको साइडमा बट माफिया निन्जाले यहाँ निकालेको छन् किल 1952 को प्लेयर माफिया निन्जाको साइडमा जानेवाला छन् एन्ड देन उनी कम्प्लिटली बिजी थिए उनी अन्त कति बिजी रहेको थिए कम्प्लिटली टिपी प्लेयर बसेको थिए बट कहाँ सक्नु डीआरएस को टीम एंड देन डीआरएस को टीम ले निकालेको छ किल एंड देन डीआरएस को टीम ले गरेको छ स्क्वाड वाइप माफिया निन्जा बचे डीआरएस को टीम ले स्क्वाड वाइप पनि गर्छ है साथीहरु यहाँ हेर्न सक्छ तपाईले सधैं 2A को टीम को अगाडि 2v4 खायो नबन्नु होला 1952 लाई पनि यहाँ हानेको छ स्क्वाड वाइप चाहिँ निकालेको छ अते आई एम ऑलरेडी इन योर फैमिली थैंक यू सो मच ब्रदर 7C को बूट कैम एंड देन डीआरएस को बूट कैम लगी के तो अनिश्चित नमः आएगा तो एंड देन नॉट कर निकाली ये कुछ यहाँ 7C को टीम का द्वितीय नंबर ले जमीन चुमी सका सन ट्रू लव एक ले बहुत एक सन अब ट्रू लव ले जमीन चुमने अथवा डट डट त्यो चाहिँ हामी देखिने वाला छ नेड जाने वाला छ ट्रू लव को साइडमा अब कन्टिन्यू रहने वाला छ त्यो कहानी कहाँ पुग्यो एन्ड ट्रू लव लाई मिक्सर परेको नेडले फिनिश गरेको छ एप्स को प्लेयर लाई यहाँ निकालेको छ डीआरएस को टीम ले गेम बाट बाहिर एप्स को टीम को अर्को प्लेयर लाई वाइब्स ले पनि त्यहाँ डाउन गर्दैछ अल टुगेदर गेम सायद वाइब्स भर्छ डीआरएस मा रहन सक्छ मिक्सर परेले नेड फाल्ने कोसिस गरे बट सायद उनलाई रियलाइज भने कि उनको किल आइसक्यो भनेर टोटल डीआरएस को टीम बाट चाहिँ निक्लिसकेको छ 8 किल बट एप्स को टीम को प्लेयर फिनिश गर्न चाहिँ यहाँ कोसिस चलदैछ वाइब्स टिम को थोड़ा रहेको छ अफ गार्ड समात्न सक्छन एप्स को टिम को प्लेयरलाई बट यो जोन को क्लोज इन अब सुरु भयो अब एप्स को टिम ले मूभमेन्ट देखाउनै पर्ने हुन्छ कम्प्लिटली हार्ड पिक को साथमा यहाँ बसेको देख्न सकिन्छ गाडी लिएर राम्रो ड्यामेज दिएको थियो वाइट लाई नॉक डाउन निकालेको छ लास्टमा गएर जिगल ले ड्यामेज दिएको थियो डीआरएस को टिम को थ्रुबाट बट डीआरएस किल चेकर गर्न चाहन्छ किल चेकर अझै पनि भएको छैन रैंडम शॉट्स अझै पनि जाने वाला छ शान्तिर पनि जोन मा आउन पोसिबल मैले देख्दिन डीआरएस वर्सेस वाइट रहन सक्छ वाइट को टिम ले बैक टू बैक सायद यो म्याच मा कुन पोजिसन निकाल्छ पहिला दुई चोटी दुईटा म्याच मा त सेकेन्ड पोजिसन निकालेको थियो रैंडम शॉट अझै पनि चल्ने वाला छ बट लास्ट गएर किल सेकर गरेको छ वाइब्स को टीम ले सो यहाँबाट चान्सिर ओपनमा भाग दिँदै बट अहिलेको लागि ओपनमा भाग दिँदै एन्ड देन उनी लबीबाट बाहिर पनि पुगिसकेका छन् अब वाइस भर्सेस डीआरएस के डीआरएस सेकेन्ड इनर निकाल्छ यहाँ के भाइब्सले आफ्नो जुन सेकेन्ड पोजिसनको स्ट्रिक रहेको थियो ब्याक टु ब्याक सेकेन्ड पोजिसन ब्याक टु ब्याक सेकेन्ड पोजिसन भइरहेको थियो त्यो तोडेर देखाउँछ कि त्यसको टिमले पनि हिजो एउटा सेकेन्ड इनर मिस गरेको थियो सो द्याट्स वाइ उनीहरू पनि यो म्याचमा चाहिँ सेकेन्ड इनर निकाल्छ एउटा नेडमा दुईजना प्लेयर डाउन भएपछि अब मलिकलाई ट्राई गर्नेवाला छ कहाँ छन् भनेर पत्ता लगाउनको लागि मलिक यहाँ देखिए माफिया निन्जा गयो एक्लै घुसे एन्ड देन सायद माफिया निन्जाले पुरै स्क्वाड नै खाइदिएको छ अनि यहाँ चाहिँ भाइब्सको टिमको एन्ड डीआरएसको टिम फाइनली तपाईँहरू जुन सिन हेर्न चाहनुहुन्थ्यो त्यो चाहिँ देखाउँदैछ द्याट मिन्स चिकन डिनरको साथमा 2-2, 4-4, 4-4, 8-3, 11 किल डीआरएस ओपी डीआरएस जीजी एन्ड सक्छ सबै लेख्न पाउनुहुन्छ धेरै आउँदैन चान्स त्यही पनि अहिलेको लागि चाहिँ डीआरएस ओपी डीआरएसले सक्छ लेख्न चाहिँ सक्नुहुन्छ भाइलाई पनि गएको छैन बट यहाँ नकेट भएको प्लेयरलाई चाहिँ किल सेक्योर गरिदिनेवाला छ निमाले किल निकालिदिनेवाला छन् यहाँ चाहिँ डीआरएसको टिमले एकदमै जुझारु गेम देखाउँदैछ पुस गर्न उनीहरू चाहँदैन जोनको एरिया जुन कभर गर्नुपर्ने हुन्छ त्यो एकदमै ह्युज चाहिँ रहेको छैन सो त्यही भएर पनि पुरै स्लो पेस गेम खेलेको छ बट अब त फाइनली जुन क्लोजिङ आयो ब्याक स्ट्याब हुनेवाला छ आरामले अगाडि डीआरएस मुभ गर्छ भने बट उनीहरूलाई रियलाइज भयो कि अब पुस गर्ने पालो आयो अब पनि पुस गरेन भने चाहिँ उनीहरूको गेम पनि बिग्रिनेवाला छ अपोनेन्ट पनि अब सर्भाइभ गर्न पोसिबल गर्नेवाला छ यतिकै लकडाउन निकालेको छ एकजना प्लेयरलाई एन्ड देन ल A1 को टीम माथि पुश डीआरएस को एन्ड देन डीआरएस ले निकाल दिएको छ यहाँबाट A1 को टिमलाई कन्भिन्सिङ वेमा एजे को लागि रह्यो दुईटै किल एक्लै घुसे एक्लै उठाए एक्लै लिएर गए एजे ले लबीबाट बाहिर जिसको टिमको लागि एसजी को किल सेक्योर भएको छ एजे एसजीलाई वाइप गरेको छ मैले देख्दैछु आफ्नो लागि अर्को किल निकाल्ने ट्राई गर्दैछन् एन्ड देन फाइनली मिस्टर बोरोले सार्पलाई नकआउट निकालेको थियो एन्ड देन एजे फिनिस गर्नको लागि डेस्परेट थियो 6 किल निकालेको छ डीआरएस को टिमले अलरेडी टप फोरमा फिनिस गरेको छ एउटा गेम अलरेडी डीआरएस को टिमले चिकन डिनर निकालेको थियो मिरा भारमा दोस्रो चिकन डिनरको लागि उनीहरू मुभ गर्ने कोसिस गर्दैछ यो भन्दा बित्तिकै 2v4 याद आउँछ 1952 को प्लेयर सिल बाइन गाडी लिएर मुभ गर्दैछ उसलाई डाउन गर्नको लागि कोसिस गरेको थियो गाडी पड्काइएको छ या एन्ड देन डीआरएस को लागि 8 किल आइसकेको छ 9 किल को लागि डीआरएस जाँदैछ एन्ड देन पोर्टल को टिमको प्लेयर फिनिस गर्नको लागि डेस्परेट ट्राई गरे या तीनटा टिम बसेको छ डीआरएस को टिम किल या निकालेछ 2A को टिमको लास्ट प्लेयर बचेको छ पोर्टल र 2A को बीचमा क्ल्यास पनि रहेको थियो एक आपसमा क्ल्यास भएको हामीले देखेको थियो केही मोमेन्ट अगाडि 2A को प्लेयरहरु फिनिस पनि रह्यो ब्लीड आउट भइसकेका छन् यहाँबाट 8 किल निक्लियो अल टुगेदर डीआरएस को लागि 4v3 साइड फाइट रहेको छ नो एक्ज्याक्टली दिस इज 4v4 फाइट डीआरएस वर्सेस
पोर्टल इज मोम्टू एनसेन जोकर एन सॉन्ग से हम पोटो आंटी रहेको थियो बट माफी निकाल नॉकआउट निकाले नॉक निकाले प्लेयरलाई सिक्योर गरेको छ एकजना प्लेयर डाउन एकजना प्लेयर को किल सिक्योर यहाँबाट चाहिँ बचेका छ अर्को प्लेयर पनि नॉकआउट निकाल्दा लास्ट मैन पोटो आंटी को रूपमा चाहिँ बचेको छन् मिस्टर बोरो नॉकआउट रहेको थियो बट यहाँ रहने वाला छ 1v3 को बट सो पक्कै पनि जाने वाला छ नि यहाँ फिनिश गर्ने को लागि एनसेन डीआरएस को टीम ले यो म्याच सकेको छ यो म्याच सकेको छ 4-4, 8-12 किल को साथ में दुई मैच बैक टू बैक चिकन इन टेरेस टीम ने निकाल दिए गए यहाँ देखना सकें चैनल लाइक आन दियो एक एक लाइक यो मैच को रैंकिंग से ओवरऑल रैंकिंग आएको छ साथी भाई तथा दाजु भाई तथा दीदी बहनी तथा मेरा साथ मेरा प्यारा साथी 7,000 लाइक्स पुराई दूँ तो डैम में ला एक्चुअली पुरा हुन्छ 7,000 लाइक 6,600 पुगिरहेको छ एन्ड देन 62K पनि पुरा हुन्छ अलमोस्ट पुग्न थालिसकेको छ 800 भइसक्यो 200 जना चाहियो 5,000 जना मात्रैमा 200 जना छैन भने आमा ओके डिरिसको लागि चाहिँ 72 पोइन्ट रहनेवाला छ 4 म्याचमा 18-4 72 हुन्छ जस्तो लाग्छ मलाई 8-4 32 3 हात लाए 3 4-1 4-3 या 72 त्यही रहने वाला छ स्ट्राइक एकाडेमीको लागि 62 थियो डीको लागि 60 रहेको थियो फर्स्ट सेकेन्ड थर्ड एन्ड भाइब्स चाहिँ 59 पोइन्ट्समा चाहिँ रहेको छ 15-16 एभरेज मेन्टेन गरेको छ हाम्रो टिमले कडा हो नि टिएफ 9 पोजिसनमा 32 पोइन्टको साथमा चाहिँ देख्न सकिन्छ एप्सको लागि चाहिँ 26 पोइन्ट 4 म्याचमा भेनम लेजेन्डको लागि 25 पोर्टलको लागि 24 सेभेन्सीको लागि 23 सिली स्पोर्ट्सको लागि 23 अनि हाई भोल्टेजको लागि 21 पोइन्ट चाहिँ रहेको देख्न सकिन्छ यो चाहिँ हाम्रो टप 16 टिमहरू टिटुकेको टिम 4 म्याचमा 20 पोइन्ट निकालेको छ टिटुकेको टिमले एउटा म्याच इम्प्रेस गरेको थियो आजको फर्स्ट म्याच त्यसपछिको यो म्याच चाहिँ खासै राम्रो गएन एन्ड अफकोर्स हामी वेट गर्नेवाला छौँ कहिले टिटुके भन्दा दिन जान्छ कहिले डिआरएस भन्दा दिन जान्छ हिज डिडी भन्दा दिन गएको थियो फ्युचर स्टेसनको लागि 18 पोइन्ट छ राम्रो कुरा भनेको कुनै पनि नेपाली टिम बटम पेजमा छैन फ्युचर स्टेसन बङ्गलादेशी टिम क्वालिटी पाकिस्तानी टिआरजेड हाम्रो बङ्गलादेशी रेड पाकिस्तानी स्टलवर्ड पाकिस्तानी ब्लड डिजन बङ्गलादेशी गल्स रिबन बङ्गलादेशी आइएनएसको टिम पनि बङ्गलादेशी आइएनएसको टिमको त 4 म्याचमा 5 पोइन्ट गल्स रिबनको 4 म्याचमा 6 पोइन्ट 4 म्याचमा 8 पोइन्ट 4 म्याचमा 11 पोइन्ट यो सिचुएसन रहेको छ एन्ड हाम्रो टिमले त यहाँ धोस्तै आनेको छ भन्दा पनि